अब हाम्रो यसको अब यतिखेर हो माया गर्ने विरोधी गर्ने भनेको तपाईँहरूलाई बुहारी देख्न मन छैन गाई अब भनेकै भ्लग गर्ने मान्छेहरूको हेटर्सहरू त भइहाल्छ नि पछाडि देख्नु म जसरी अब हामीले भ्लग बनाएको छक्का बन्द डुलाइन्छ साला नत्र तपाईँको छोराले नि यस्तो केटा बोकेर लभ डाँडा जाला हेर्नु त्यहाँ डाँडा हेर्नु औ टिकटक बनाउँदो रहेछ यो त खत्रै ठाउँ रहेछ त्यहाँ साथी च्यानलमा 100 सब्सक्राइबर्स भयो नि मुटुमा चाहिँ 1 मिलियन हुन्छ हेलो गाइज वेलकम ब्याक टु माई एनदर भ्लग है मसँग छ रूपक हजुरहरूले चिन्नुभयो होला अगाडिको जामाचोको हाइटको मेन पर्सन यही हो अनि आज पनि हामी दुईटा मात्रै छौँ काठमाडौँमा आज चाहिँ हामी कपाल बनेर लभ डाँडा घुम्न जाँदैछौँ गाइज है अनि मतलब यहाँ दृश्यहरू चाहिँ तपाईँहरू देख्नुहुन्छ त्यहाँ चाहिँ बबाल सनसेट हुन्छ अरे अनि त्यहाँ चाहिँ मेनली कपालहरू जान्छन् होइन अनि कपालहरूको छटक हेर्नु जाने हामी वास्तवमा भन्ने भने चाहिँ अनि यो मेरो गर्लफ्रेन्ड अलरेडी छ भन्दा अलरेडी होइन तेरो लागि त्यस्तो त हुँदैन जोस् मेरो गर्लफ्रेन्ड छ है गाइस अनि त्यहाँनिर चाहिँ कपालको व्यवहार चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामी बुझ्न जान आएको किनकि मेरो गर्लफ्रेन्ड पुरै जीव मतलब प्रो जस्तो नेक्स्ट टाइम उसँग जान्छ नि त पहिला हामी चेक मार्दै गर्न लागेको सिक्न जान लागेको अरूले के कस्तो रहेछ भनेर हेर्न जानु लाग्यो अनि यो चाहिँ आज तपाईँहरू सिङ्गल जो जानुहुन्छ उहाँहरूलाई पनि टिप्स एन्ड ट्रिक्स दिन्छौँ हामी सिकेर त्यहाँनिर के हुँदो रहेछ भने और तो और ये कुत्ता भी हमारे साथ जा रहा है कब जा रहा है साथी कब जा रहा है हमारे साथ कसरी भने साथीहरू जहिले रुममा कोप्टेर बस्नु भन्दा पनि अब शनिबार हुन्छ एकजना साथी टिपेर धेरैजना साथीले चाहिन्छ बरु एक्लै जानु फ्रेस हावा चाहिँ खानुपर्छ मलाई जुन बेला मन लाग्छ त्यही बेला घुमिदिइहाल्छु है बाटो जहाँबाट पनि म पनि फर्स्ट टाइम देखेको छु हौ यसले लिएर आयो मलाई सब बाटो चिनाएको छु भनेर अनि यो आफै यहाँबाट एउटै कुरा कारण जहाँबाट गयो नि जस्तै नम्बर 10 काठमाडौँमा नि गल्ली गल्ली छिन्नुपर्ने अवस्था आयो बाले नयाँ साथी बनाइहालेछ आमा बालै थिएन यार बोलाउँदा यही त दिदीले त्यसले ह्यान्डसेक गरिन यार म त पछाडिबाट हेरिरहन्थेँ के भन्छु पर्दैन नि केही भनेन हौ चुप लगाएर हेरिरहेको मैले सिधै ह्याप्पी बर्थडे यार भनेर हात दिएँ अनि 2 मिनटसम्म राखिस् कि यत्तिकै डब धुन्छ नि त मोला हेरेर बस्नु त हेरेर बस्नु यहाँ बित्त छन् साथी अब हात दिइहाल्ने त्यही भएर मैले हात दिएको हेर्दै हेर्दैन गाइस त्यसैले जो पाए त्यहीसँग राम्रो पनि हुनु हुँदैन रहेछ मान्छेको बेहोरा हेरेर विस गर्नु फेरि यसकै जस्तो बेजत होला हेरिहाल्छ नि हौ ला ओए मैले केही भनेको छैन आम सरी तिमीलाई मेरो क्लासमा फेरि एन्टी रूपक ग्रुप तिमीले मेरो हात मिलाएन केही थियो टिभीमा लाएर यहाँनिर मम्मी हेर्नु चाहिँ मेरो साथीको भ्लग बनाइदिनु पर्छ तैँले मलाई त्यस्तो भनेर हुन्छ होइन कि साथी तैँले अस्ति मेरो भ्लग देखाइस् किन यति भन्नु देखाइन देखाइ नसो कि त्यो त अलिक देखाउनु नमिल्ने थियो नि त कसरी नमिल्ने थियो ल के थियो त्यहाँभित्र नमिल्ने जस्तो ल भन्नु हेर्नु छ अब यो भ्लगमा माया भनेको लुकी गरेको रमाइलो त्यो झन् गर्नु राम्रै भइरहेको देखाउँदैन छ होइन अरे चाहिँ मबाट चाहिँ अलिक देखाउँदिनँ त्यही पनि आज मेरो नदेखिए पनि कतिजनाको देखिन्छ 100% देखिन्छ तपाईँहरूको छोरी पढ्न सक्छ छोरा नि पढ्न सक्छ क्या त्यो मध्ये अब यही हरमादेकै एरियाको हुनुहुन्छ भने त कतिपय तपाईँको छोरा छोरी पनि पढ्न सक्छ हेर्नु त्यसको लागि चाहिँ हामी अहिले नै क्षमा माग्छौँ झगडा भइदिरहेको क्या कसैको पब्लिक हुनसक्छ कसैले सु हान्नु भयो भने हामीसँग
फेरि लयर्सहरू छैन त्यसैले प्लिज हामी त भर्खर स्टार्ट गरिरहेको हो दया गरेर पनि लाइक हान्नु कमेन्ट हान्नु छोराछोरीको केही देखिहाल्नु नदेखे जस्तो गरिदिनुहोस् उनीहरूको पनि लाइफ अब यो चाहिँ स्पेसली म पेरेन्ट्सहरूलाई भन्न चाहन्छु पेरेन्ट्सहरूले के भन्न चाहन्छु भने भन्दा छोराछोरीको माया बसेर छ भने प्लिज तर नि साथी यस्तो राम्रो शब्दहरू बोलिरहेस् मेरो मुखमा माइक नै छैन राम्रो सुनिँदै सुनिँदैन क्या त्यही भएर बोलेर नि काम छैन क्या यस्ता ज्ञान मूल्य कुरा गरेको मैले त्यही राम्रोसँग सुनिन्न भन्ने कुरा सुनिन्छ भोल्युम ठुलो बनाएर सुन्नुहोस् स्पेसली प्यारेन्ट्सहरू अहिलेको हेर्नुहोस् अब हाम्रो यसको अब यतिखेर हो माया गर्ने विरोधी गर्ने भने तपाईँहरूलाई बुहारी देख्न मन छैन क्या अहिले भन्न बुहारी छ भने छोरालाई खुला छोडिदिनुहोस् बुहारी चाहिन्छ भने बुहारी चाहिन्छ भने नत्र त यसै लोक छक्का बन्द टुनेङ्गे साला नत्र त तपाईँको छोराले नि यस्तो केटा बोकेर लभ डाँडा जाला हेर्नु अब भने भ्लग गर्ने मान्छेहरूको हेटर्सहरू त भइहाल्छ नि पछाडि देख्नु जसरी अब हामी भ्लग बनाएको देखेर के गर्छन् भनेको थियो मान्छे हुन त हामीले पनि गल्ती थियो भन्नु मिल्छ आँखा नहेरिरहेको थियो त्यही पनि अलिक सपोर्ट गर्नु पऱ्यो रोडमा हामी जस्तै यस्तो हल्लाएर केटाकेटीहरू छ भने अलिकति अलिक टाढै घर लाग्यो नि अलिक टाढो लाग्यो कि त उमेर यस्तै भएर नि हो कि त बाइक रोकेर भाइहरू तपाईँहरूको युट्युब च्यानलको नाम के हो हामी सब्सक्राइब हान्छौँ भन्नु पऱ्यो चिन्नु नै हुन्छ नि बिग फ्यान भनेर आउनु पऱ्यो हामी पनि भर्खर स्टार्टिङ अटोग्राफ दिन हामी लजाउँदैनौँ यस्तो कुरामा एकदम म लजाउँछु एकदम पेन भेटेन भने भुइँको माटोले पनि छ हालिन्छ मलाई त्यस्तो होइन हो मैले त पेन बोक्ने गरेको छु आजकल थोरै ग्रो भएर नि त च्यानलमा 100 सब्सक्राइबर्स भयो नि मुटुमा चाहिँ 1 मिलियन यसलाई भित्रभित्रै थाहा छ कि सक्सेसफुल भइसक्यो म त एकदम सुरु गर्नुभन्दा अगाडि नै सक्सेसफुल भइसकेको छ क्या त्यही भएर डिमोटिभेट हुन्छ खतरै ठाउँ रहेछ मेरो साथी अनि त्यही भएर तँलाई ल्याएको तँलाई नि सिकाउनु पऱ्यो नि त भर्खर भर्खर नयाँ नयाँ भइरहेको उसमा जाने नि हामी कि मलाई गर्लफ्रेन्डै हुनुपर्छ भन्ने नि रहन्छ कि यहाँ उनीहरूलाई यदि तपाईँहरू टिकटकर हुनुहुन्छ भने पनि आयो हुन्छ यो बगाल ठाउँ रहेछ सक्क भ्यू त्यो ऊ पनि चाहिन्न रहेछ हौ सिङ्गलै गर्लफ्रेन्ड हुनुपर्छ भन्ने पनि रहन्छ हौ नाम मात्रै लभ डाँडा रहेछ माया त यहाँनिर त नेचरसँग पो हुँदो रहेछ त्यसैले लभ भने त्यहाँबाटदेखि पनि कपाल मात्रै नहुँदो रहेछ यहाँको नेचरको ब्युटी हेर्नु इंजीनियरिंग गई पहाड़ में हम आए पहाड़ यो वीडियो तो बनाना मन लगा सारी
तल गएर भन्नु अनि हाम्रो फ्युचरमा यस्तो भिडियो आउने नै छन् पक्कै पनि किनकि पैसा मनी चाहियो हामीलाई यसको च्यानल हो म त चाहिँदैन मेरो त युट्युब च्यानल पनि छैन यो सक्सेसफुल भयो भने म त यसैकोबाट आफ्नो युट्युब च्यानल प्रमोट हान्न लाउँछु म त सिधै मलाई यस्तो 10,000 12,000 सब्सक्राइबर्समा म लिमिटेड हुन्न कि गाइज यसले यो 1 मिलियन कमाउँछ अनि त्यहाँबाट प्लिज सब्सक्राइब टु माई फ्रेन्ड्स च्यानल भनेर यसले आफ्नो युट्युब च्यानलमा लिङ्क पोस्ट हानिदिन्छ त्यहाँदेखि मेरो त युट्युब च्यानल खोलेको 24 घन्टाभित्रमै 500K 1 मिलियन एकैचोटि खोलेको 1-2 सेकेन्डमै हुन्छ रोनाल्डोको रेकर्ड त्यसै तोड्ने हो यो रोनाल्डो एकदम मेरो चाहिँ त्यस्तोवाला सोच छ ओके ल गाइज आजको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ यतिकै अब पनि फेरि नेक्स्ट भ्लगमा भेटौँला अहिले कति दिन हाल्छ टेक केयर गाइज प्लिज सब्सक्राइब टु हिज च्यानल एन्ड फर फ्युचर वी गोना किप इम्प्रुभिङ वी गोना किप ग्राइन्डिङ होइन अनि त्यहाँबाट भिडियोको क्वालिटी यसले जति इङ्ग्लिस हारे पनि गाइज आजलाई चाहिँ यति नै हामी चाहिँ फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ ल त्यति जसम्म आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला टेक केयर गाइज भन्नु खोजेँ बाई प्लिज सब्सक्राइब यो आज भिडियो क्वालिटी जस्तो आयो पनि फ्युचरमा चाहिँ राम्रो पक्कै पनि हुनेछ अनि ल मेरो च्यानललाई चाहिँ यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरूसँग पुर्याउनु होला टेक केयर गाइज